नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। आसन्न निर्वाचनमा समानुपातिक तर्फ भाग लिन दलहरूद्वारा आयोगमा निवेदन दर्ता। पहिलो दिन आज 29 दलको मनोनयन। सत्ता गठबन्धनले सिट बाँडफाँड अझै टुङ्ग्याउन सकेन। एमाले नेता बागमतीका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलद्वारा मङ्सिर 4 को निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा। समाजले नयाँ पुस्ता खोजेकोले पुरानाले त्याग गर्नुपर्नेमा जोड। नागरिकता विधेयक सम्बन्धमा यथार्थ नबुझी भ्रमपूर्ण समाचारको पछि नलाग्न काङ्ग्रेसको आग्रह। विधेयकले राजनैतिक सङ्कट नल्याउने माओवादी अध्यक्षको भनाई। काङ्ग्रेसको जनताको साथमा काङ्ग्रेस अभियान सुरु। एमाले केन्द्रीय कमिटी बैठकमा आगामी निर्वाचनमा उम्मेद्वार चयनका लागि मापदण्डको प्रस्ताव पेश। पाकिस्तानमा बाढी र पहिरोमा परि 1000 जनाको मृत्यु हुनेमा 350 बालबालिका। राष्ट्रिय सङ्कटको घोषणा। र नवौं राष्ट्रिय खेलकुदमा स्वर्ण जित्ने प्रदेशका खेलाडीलाई बागमती प्रदेशले भत्ता उपलब्ध गराउने। प्राथमिकतामा परेका 9 खेलमा स्वर्ण जित्नेलाई मासिक 6000 भत्ता दिइने। समाचार अब विस्तारमा। आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको सदस्य निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ राजनैतिक दलको मनोनयन दर्ता सुरु भएको छ। मनोनयन सुरु भएको पहिलो दिन आज प्रतिनिधि सभातर्फ 29 दलको मनोनयन दर्ता भएका छन्। यस्तै प्रदेश सभातर्फ प्रदेश 1 मा 25 दल, मधेस प्रदेशमा 27 दल, बागमती प्रदेशमा 26 दल, गण्डकी प्रदेशमा 25 दल, लुम्बिनी प्रदेशमा 26 दल, कर्णाली प्रदेशमा 22 दल र सुदूरपश्चिम प्रदेशमा 23 दलको मनोनयन दर्ता भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आज सुरु भएको समानुपातिकतर्फ राजनैतिक दलको मनोनयन दर्ताको क्रम आइतबारसम्म जारी रहने आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीका लागि मनोनयन दर्ता भएका राजनैतिक दलहरूले असोज 2 र 3 गते बन्द सूची पेश गर्ने कार्यक्रम तय भएको छ। सत्तारूढ गठबन्धन कार्यदलको बैठकमा प्रदेशको सिट बाँडफाँड बारेमा छलफल भएको छ। हिजोको बैठकमा सङ्घको सिटमा गठबन्धन दलले आफ्नो दाबी पेश गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको कार्यदलको बैठकमा प्रदेश तहको सिटको प्रारम्भिक दाबीमाथि छलफल भएको हो। सबैले आफ्नो दाबी पेश गरेको र त्यसमा प्रारम्भिक छलफल भएको र अर्को बैठकमा सबैले आफ्नो दाबीमा पुनर्विचार गरी पुनः पेश गर्ने सहमति भएको नेपाली काङ्ग्रेसका नेता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। कार्यदललाई सुम्पेको जिम्मेवारी अनुसार हिजो हामीले सङ्घको बारेमा एउटा छलफल चलायौँ र आज हामी प्रदेशमा प्रवेश गरेका छौँ। र तपाईँहरूलाई समग्रमा भन्नुपर्दाखेरि हामी जिम्मेवारीको वहन गर्ने नजिक पुगेका छौँ र हामी आइतबार 4 बजे फेरि कार्यदलको बैठक बसेर सङ्घ र प्रदेशको बारेमा अहिले जुन दाबीहरू भएका छन् त्यसलाई व्यावहारिक बनाउने विषयमा छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ। सङ्घ र प्रदेशको प्रारम्भिक सिटको दाबी पेश भएर छलफल अगाडि बढेको र सहमति नजिक पुगेको बताउनुहुँदै मन्त्री कार्कीले आइतबारको बैठकले टुङ्गो लगाउने बताउनुभयो। गठबन्धन कार्यदलको बैठक आइतबार 4 बजे बस्ने कार्यक्रम छ। जति निर्वाचनको मिति नजिकिँदैछ त्यति नै विगतमा सरकारका ठूला पद सम्हाल्ने नेताहरूको यसपालि के होला भन्नेमा आम मतदाताको चासो बढ्दै गएको छ। प्रदेश नम्बर 1 बाट विगतमा उपप्रधानमन्त्री भइसक्नुभएका नेताहरूलाई मतदाताले यसपालि पनि सिंहदरबार पठाउलान् कि नपठाउलान् गाउँ सहरका चोकमा चर्चा सुरु भएको छ। प्रदेश नम्बर 1 ले नेपाललाई प्रधानमन्त्री मात्र होइन उपप्रधानमन्त्री पनि अन्य प्रदेशको भन्दा धेरै दिएको छ। अहिलेसम्म 7 जना प्रधानमन्त्री दिएको प्रदेश नम्बर 1 ले उपप्रधानमन्त्री पनि 5 जना दिएको छ।
उपप्रधानमन्त्रीको हैसियतमा काम गरिसक्नुभएका 5 जनामध्ये अहिले पनि 4 जना सक्रिय राजनीतिमा हुनुहुन्छ। ती 4 जना मध्ये 2 जना उपप्रधानमन्त्रीले प्रत्यक्ष निर्वाचन प्रणालीबाटै चुनावमा प्रतिस्पर्धा गर्दै आउनुभएको छ। झापा 3बाट प्रतिस्पर्धा गर्ने उपप्रधानमन्त्री कृष्णप्रसाद सिटौला गत निर्वाचनमा पराजित हुनुभएको थियो भने सुनसरी 3बाट प्रतिस्पर्धा गर्ने विजयकुमार गच्छेदार विजयी हुनुभएको थियो। वाम गठबन्धनका बेला समेत आफ्ना प्रतिस्पर्धीलाई पराजित गरेर 2048 सालपछि अपराजित रूपमा सांसद बन्नुभएको छ विजयकुमार गच्छेदार। अपराजित यात्रा कायम गरेर मात्र होइन, नेपालमा सबैभन्दा धेरै 5 पटक उपप्रधानमन्त्री बन्नुभएका गच्छेदारको अवस्था यसपालि के होला सबैलाई चासो छ। त्यसैले हामीले पनि उहाँहरूले प्रतिस्पर्धा गर्ने निर्वाचन क्षेत्रमा स्थानीय तहको चुनावमा वडाध्यक्षहरूले पाएको मतलाई आधार बनाएर केही आँकडा प्रस्तुत गरेका छौँ। विजयकुमार गच्छेदारले प्रतिस्पर्धा गर्ने सुनसरी 3मा यसपालि एमालेका वडाध्यक्षहरूले पाएको मत पूर्व उपप्रधानमन्त्रीको पार्टीका वडाध्यक्षहरूले पाएको मतभन्दा बढी देखिन्छ। एकल प्रतिस्पर्धा हुने हो भने यसपालि यसै भन्ने अवस्था छैन। त्यसै गरी अर्का उपप्रधानमन्त्री सीपी मैनाली र सुजाता कोइरालाको निर्वाचन क्षेत्रको टुङ्गो छैन। 2074 सालमा भएको निर्वाचनमा पनि उहाँहरूले प्रतिस्पर्धा गर्नुभएको थिएन। अघिल्लो निर्वाचनमा पराजित हुनुभएका पूर्व उपप्रधानमन्त्री कृष्णप्रसाद सिटौलाको झापा क्षेत्र नम्बर 3मा पनि यसपालि धेरैको नजर छ। सत्तारूढ गठबन्धनको सिट बाँडफाँड कार्यदलको संयोजक सिटौलाको निर्वाचन क्षेत्रमा उहाँको पार्टीका वडाध्यक्षहरूले पाएको मत अन्य पार्टीका वडाध्यक्षहरूले पाएको मतभन्दा धेरै देखिन्छ। एकल प्रतिस्पर्धा गर्ने हो भने सिटौलाले यसपालि चुनाव जित्ने सम्भावना बढी छ। तर गठबन्धन भएको अवस्थामा झापा 3 र सुनसरी 3को सम्भावनाको परिदृश्य ठिक उल्टो हुने सम्भावना पनि उत्तिकै छ। पूर्व उपप्रधानमन्त्री सिटौलाको सवालमा 2074 परिदृश्य दोहोरिएला अथवा विजय भएर सिंहदरबार प्रवेश गर्नुहोला त्यो भने हेर्न बाँकी छ। भद्री गौतम, नेपाल टेलिभिजन। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले मङ्सिर 4मा हुने निर्वाचनमा आफू उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ। पौडेलले अहिलेको समाजले विगतमा परीक्षण भइसकेका जनप्रतिनिधिको सट्टामा नयाँ अनुहार खोजेकाले आफूले दोस्रो पुस्तालाई समर्थन गर्दै उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको हो। एमाले नेता पौडेलले अहिले देशले साँच्चै नै परिवर्तन खोजेको उल्लेख गर्दै अब नयाँ पुस्तालाई उम्मेद्वार बनाउनु र जिताउनु नै आफ्नो मुख्य जिम्मेवारी हुने स्पष्ट पार्नुभएको छ। सधैँ आफू मात्रै नेतृत्वमा जानुपर्छ र अरूले गर्नै सक्दैनन् भन्ने मनोविज्ञान त्याग्नुपर्ने बेला आएकोले सबैले यसतर्फ ध्यान दिनुपर्ने उहाँको भनाइ छ। उहाँले दोस्रो पुस्ता मात्रै अहिले नाति पुस्ता समेत देशको नेतृत्व हाँक्न तयार र सक्षम भएर बसेको उल्लेख गर्नुभएको राससले जनाएको छ। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। यस पटकको लोकतान्त्रिक योद्धा सम्मान राजनीतिज्ञ कमल चित्रकार र वरिष्ठ पत्रकार होमनाथ दाहाललाई प्रदान गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित कार्यक्रमका बीच प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको प्रजातान्त्रिक आन्दोलन र सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर स्वरूप उक्त सम्मान प्रदान गर्नुभएको हो। कार्यक्रममा काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री देउवाले आफू कमल चित्रकारको प्रेरणाबाट राजनीतिमा आकर्षित भएको बताउनुभयो। देउवाले काङ्ग्रेसका विचारलाई जनतासम्म पुर्याउने काममा निडर भएर लाग्ने पत्रकार होमनाथ दाहाल भएको पनि उल्लेख गर्नुभयो। मलाई काङ्ग्रेसप्रति आकर्षण गराउने कमल चित्रकार नै हो। हेर्नुहोस्, म त विद्यार्थी थिएँ, साइन्सको विद्यार्थी थिएँ कलेजमा। हडताल, सामान्य हडतालमा चाहिँ नि पुलिसले लाँदै लग्यो, बनाएर लगेर गयो सबै ठाउँमा लगेर। कमल चित्रकार उसलाई चाहिँ नि उसमा चाहिँ नि उसको युनियनको अध्यक्ष हुनुहुँदो रहेछ। त्रिभुवन युनिभर्सिटीको युनियनको अध्यक्ष। त्यसमा त्रिभुवन युनिभर्सिटीमा चाहिँ युनियन दिएको, अन्त काहीँ युनियन पनि थिएन। त्यस्तो बेलामा पहिलोपल्ट मलाई मैले भेटेको चाहिँ नि यो पुलिस चौकी थानै भन्नु पऱ्यो उसमा चाहिँ यो। कार्यक्रममा समाजका अध्यक्ष डाक्टर केदारनाथ सिंह केसीले लोकतन्त्रको संरक्षण, सम्वर्धन र विकासका लागि समाज क्रियाशील रहेको धारणा व्यक्त गर्नुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीबाट सुझावसहित फिर्ता भएको नेपाल नागरिकता विधेयक 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट उही स्वरूपमा पारित भई यति बेला राष्ट्रिय सभामा विचाराधीन छ। नेपाली काङ्ग्रेसले भने नागरिकता विधेयकका सम्बन्धमा नागरिकमा भ्रम सिर्जना गरिएको भन्दै यथार्थ नबुझी भ्रमपूर्ण समाचारको पछि नलाग्न आग्रह गरेको छ। नेपाली कांग्रेस संसदीय दलले दस्तावेज नै तयार पारेर नागरिकता विधेयक 2079 सम्बन्धी आएका भ्रमपूर्ण यथार्थ उल्लेख गर्दै विधेयकका सम्बन्धमा प्रचारमा आए जस्तो विवादित विषय नरहेको स्पष्ट पारेको हो। अहिलेसम्मका संविधान र ऐनले गरेका व्यवस्थाबारे फेहरिस्त उल्लेख गर्दै नागरिकता विधेयकमा प्रचारमा ल्याएको विषयबारे उल्लेख नभएको स्पष्ट पारेको छ। वर्तमान समयमा राजनीतिक रङ्गमञ्चमा छलफलमा रहेका विषय संविधानसँग कतै पनि बाजिएको अवस्थामा नरहेको काङ्ग्रेसले बताएको छ। संशोधित विधेयकमा लोग्ने वा बाबुको पहिचान हुन नसकेको अवस्थामा सो घोषणा गर्ने सम्बन्धी विषय पूर्णतया कार्यविधिगत मात्र भएको र त्यसबारे नागरिकतामा कुनै विवरण उल्लेख नहुने प्रश्न पारेको छ। प्रस्तुत संशोधन विधेयकमा वर्तमान संविधानको धारा 38 महिलाको हक तथा धारा 289 को पदाधिकारीको विशेष व्यवस्था सम्बन्धी प्रावधान र यसअघि सरकारले ल्याएको अध्यादेश समेतको अनुकूल हुँदा राष्ट्रपतिको सन्देश नै संविधानको प्रतिकूल देखिएको काङ्ग्रेसको ठहर रहेको छ। यस्तै वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा प्रस्तुत संशोधन विधेयकमा कुनै कुरा उल्लेख नहुँदा नहुँदै भ्रमपूर्ण समाचार फैलाएको अवस्था रहेको भन्दै काङ्ग्रेसले विभिन्न समयमा गरिएका व्यवस्था उल्लेख गर्दै त्यसलाई प्रष्ट पार्ने प्रयास गरेको छ। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नेपाल नागरिकता ऐन 2009 देखि 2072 सालमा जारी भएको नेपालको संविधानसम्म आइपुग्दा निरन्तर रूपमा वैवाहिक अङ्गीकृत नागरिकता पाउँदै आएको स्पष्ट पारेको छ। काङ्ग्रेसले आफ्नो दस्तावेजमा हाल प्रचलनमा रहेको नेपाल नागरिकता ऐन 2063 ले वैवाहिक अङ्गीकृत नागरिकता पाउन विवाह दर्तापछि 5-7 वर्ष पर्खनुपर्ने व्यवस्था नगरेको उल्लेख गरेको छ। 2078 साल जेठ 9 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा जारी गरिएको अध्यादेशमा समेत त्यस्तो व्यवस्था नराखिएको प्रश्न पारेको छ। नेपालको संविधानले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरेको स्मरण गराउँदै काङ्ग्रेसले यथार्थ बिर्सिएर भ्रममा नलाग्न आग्रह गरेको छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि नागरिकता विधेयक राष्ट्रिय सभाबाट पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुने विश्वास व्यक्त गर्नुभएको छ। विराटनगरमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्नुहुँदै अध्यक्ष प्रचण्डले नागरिकता विधेयकले कुनै राजनीतिक सङ्कट नल्याउने पनि उल्लेख गर्नुभयो। उहाँले राष्ट्रपतिले सेनाका वर्तमान र भूपू पदाधिकारीहरूलाई भेट गर्नु अस्वाभाविक देखिए पनि राजनीतिक सङ्कट निम्त्याउने खालको नभएको बताउनुभयो। फरक प्रसङ्गमा अध्यक्ष प्रचण्डले बाहिर हल्ला भए जस्तो कुनै विवाद नभएको र गठबन्धनबीच सहमतिमा नै सिटको बाँडफाँट हुने बताउनुभयो। यो समाधान भएरै जान्छ। यो राष्ट्रिय सभाबाट पनि प्रक्रियाबाटै पारित हुन्छ र राष्ट्रपतिजीले पनि यसलाई प्रमाणित गर्नुहुन्छ। मेरो चाहिँ त्यो विश्वास छ। नेपाली काङ्ग्रेसले आजबाट देशैभर जनताको साथमा काङ्ग्रेस अभियान सुरु गरेको छ। 4 मङ्सिरको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी काङ्ग्रेसले 3 चरणमा सम्पन्न गर्ने गरी आजबाट 24 गतेसम्म अभियान सञ्चालन गर्दैछ। आम नागरिक र पार्टी नेतृत्वलाई एकअर्कासँग जोड्ने गरी काङ्ग्रेसले शुक्रबारदेखि जनताको साथमा काङ्ग्रेस नाम दिएर अभियान सुरु गरेको छ। अभियानमा जनताका समस्या सुन्ने, काङ्ग्रेस नेतृत्वको सरकारले गरेका कामको जानकारी गराउने र सत्तारूढ गठबन्धनका दलहरूबीच तालमेलको औचित्यका बारेमा जनतालाई जानकारी गराइनेछ। भदौ 24 गतेसम्म सञ्चालन हुने अभियानका लागि काङ्ग्रेसले 77 वटै जिल्लामा केन्द्रीय सदस्यलाई प्रतिनिधिका रूपमा पठाएको छ। यो अवधिमा केन्द्रीय प्रतिनिधिले जिल्लामा पुगेर जिल्ला कार्य समिति, महाधिवेशन प्रतिनिधि, महासमिति प्रतिनिधि लगायतको बैठक बोलाउनुका साथै स्थानीय जनताको दुःख र गुनासो समेत सुन्नेछन्। आगामी मङ्सिर 4 गतेका लागि तय भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई केन्द्रित गरेर सुरु गरिएको अभियानबाट आएका सुझावका आधारमा घोषणापत्र तयार पारिने काङ्ग्रेस महामन्त्री गगन थापाले बताउनुभयो। हाम्रो कुराहरू पनि तल लिएर जान्छौँ।
तर सँगसँगै हाम्रो साथीहरूले तलको कुरा पनि माथि लिएर आउनुहुन्छ। जनतासँग काङ्ग्रेसको अभियान अन्तर्गत चाहिँ हाम्रो बारेमा हामीलाई सचिनका निम्ति दिने सुझावहरू के छन्, पार्टीको नीतिहरूका सन्दर्भमा के छ, नेपाली काङ्ग्रेसले चुनावमा के एजेन्डा लिएर जाओस् भन्ने कुरा जनताहरू चाहन्छन्। र भोलिको दिनमा तल्लो तहमा चाहिँ के विषयहरूलाई सम्बोधन गर्दै गर्दा चाहिँ नेपाली काङ्ग्रेसले राष्ट्रिय पार्टीको रूपमा आफ्नो दायित्व निर्वाह गर्न सक्छ, यो कुराहरू पनि हामी जनताको तहबाट त्यो अन्तर्क्रियाको दौरान, छलफलको दौरान सङ्कलन गर्छौँ र माथि लिएर आउँछौँ। अभियानमा प्रदेश समिति र जिल्ला समितिले समेत मातहतका तहमा प्रतिनिधि खटाएर जनतासँग नजिक हुने काम गर्नेछन्। काङ्ग्रेसले यसअघिका निर्वाचनहरूमा समेत यस्तै अभियान सञ्चालन गर्ने गरेको थियो। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलोजा दहाल, काठमाडौँ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। पार्टी कार्यालयमा बसेको बैठकको पहिलो दिन पार्टी अध्यक्षको राजनीतिक प्रतिवेदनका साथै सल्लाहकार परिषदको प्रतिवेदन, अनुशासन आयोगको प्रतिवेदन, लेखा आयोग र निर्वाचन आयोगको तर्फबाट प्रतिवेदन पेश गरिएको हो। त्यस्तै बैठकमा आगामी निर्वाचनमा उम्मेद्वार चयनका लागि तयार गरिएको मापदण्डको प्रस्ताव पनि पेश गरिएको छ। निर्वाचनमा भएका अन्तर्घात छानबिन गर्नका लागि गठित कार्यदलले प्रतिवेदनका बारेमा जानकारी गराएको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभएको छ। सबै प्रतिवेदनमाथि छलफल गरी सुझाव पेश गर्न विभिन्न 9वटा समिति बनाइएको रिजालले जानकारी दिनुभयो। एमाले केन्द्रीय कमिटी बैठक शनिबार बिहान 10:30 बजे पुनः बस्ने र 9वटा समितिले आफ्नो सुझाव प्रतिवेदन पेश गर्ने नेकपा एमालेले जनाएको छ। सवारी पार्किङ बनाउने भनेर नक्सा पास गर्दा राजस्व छुट लिएका तर पार्किङ स्थलमा अन्य व्यवसाय गरेका भवन खोज्ने क्रममा काठमाडौँ महानगरपालिकाले आज डोजर चलाएन। तर ज्यादै भिडभाड र सवारी व्यवस्थापनमा समस्या सिर्जना हुँदै आएको राहदानी विभाग त्रिपुरेश्वरको भूमिगत पार्किङ भने खाली गराएको छ। पार्किङ गर्न बनाएको ठाउँमा विभागले सेवाग्राही प्रतीक्षालय बनाएको थियो। त्यसो गर्दा सवारी साधन धेरै टाढा वा यत्र तत्र रोक्नु पर्दा सडकको निर्बाध सञ्चालनमा असर परेको थियो। महानगरले राहदानी विभागको बेसमेन्टमा राखिएका कुर्सी र अन्य सामान हटाएर पार्किङ स्थल देखाइदिएको हो। सो क्रममा राहदानी विभागका प्रतिनिधिहरूले सरकारी बानी अनुसार केही दिनभित्रै बेसमेन्टमा रहेका कुर्सी हटाएर पार्किङ बनाउने बताए पनि महानगरले आजै सबै कुर्सीहरू हटाएको हो। यसअघि पटक पटक भएको छलफलमा बेसमेन्टमा पार्किङ बनाउन विभागले आनाकानी गरेपछि बेसमेन्ट खाली गराइएको महानगरका प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले जानकारी दिनुभयो। महानगरले बेसमेन्ट खाली गराएपछि राहदानी विभागले आइतबारबाट विभागको बेसमेन्टमा सेवाग्राहीका लागि पार्किङको व्यवस्था गरिएको सूचना जारी गरेको छ। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम। पुनः स्वागत छ समाचारका बाँकी क्रममा। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष साउदी अरेबिया र स्लोभाक गणतन्त्रका राजदूतहरूले ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित विशेष समारोहबीच नेपालका लागि साउदी अरेबियाका आवासीय राजदूत साद नासिर अब्दुल्लाह अबु हाइमेदले राष्ट्रपति भण्डारी समक्ष ओहदाको प्रमाणपत्र पेश गर्नुभएको हो। यसैगरी राष्ट्रपति भण्डारी समक्ष स्लोभाक गणतन्त्रका गैर आवासीय राजदूत रोबर्ट म्याक्सियनले पनि आजै आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभयो। उक्त अवसरमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। प्रधान सेनापति प्रभुराम शर्माले आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनलाई मध्यनजर गरी नेपाल सरकारबाट प्राप्त हुन सक्ने जस्तो सुकै जिम्मेवारी वहन गर्न नेपाली सेना तयारी अवस्थामा रहेको बताउनु भएको छ।
नेपाली सेनाको 2 दिने कमान्ड सेनापति समन्वयात्मक बैठक 2079 को समापन समारोहमा आफ्नो जिम्मेवारी क्षेत्रभित्र हुन सक्ने सुरक्षा चुनौतीहरूलाई सूक्ष्म अध्ययन तथा विश्लेषण गरी सोही अनुसार अन्य सुरक्षा निकायसँगको सहकार्यका लागि तयारी हालतमा रहन र निर्वाचन सम्बन्धी सम्पूर्ण कार्य उत्कृष्ट ढङ्गले सम्पन्न गर्न 4वटै कमान्डका कमान्ड सेनापतिहरूलाई निर्देशन दिनुभएको हो। राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय परिवेशको गहन समीक्षा गरी उत्पन्न हुन सक्ने सम्भावित सुरक्षा चुनौतीहरूमाथि सूक्ष्म विश्लेषणसहित सुरु भएको बैठकमा 4वटै कमान्डका कमान्ड सेनापति, जङ्गी अड्डाका विभिन्न विभाग, महानिर्देशनालय तथा निर्देशनालयहरूबाट विगतको कार्यको समीक्षा तथा वर्तमान गतिविधिहरू समेटी प्रस्तुतिकरण भएको थियो। नियमित रूपमा सञ्चालन हुने यस प्रकारको उच्चस्तरीय समन्वयात्मक बैठकमा भएका प्रस्तुतिकरण र उठान भएका विषयवस्तुहरूमाथि भएको गहन छलफल तथा आपसी अन्तर्क्रियाबाट प्राप्त भएका अमूल्य राय सुझावहरूले नेपाली सेनाको नीति निर्माण तथा भावी योजना तर्जुमा गर्न उपयुक्त दिशानिर्देश गर्ने विश्वास नेपाली सेनाले लिएको छ। अर्थमन्त्री जनार्दन शर्माले राजनीतिक स्थायित्वका लागि गठबन्धन बाध्यता भएको बताउनु भएको छ। नेपाल उद्योग व्यापार महासङ्घ चितवनको 5औं जिल्ला सम्मेलनको उद्घाटन गर्नुहुँदै अर्थमन्त्री शर्माले गठबन्धनलाई 5-10 वर्षसम्म सहकार्य अगाडि बढाउनु पर्ने बताउनुभयो। राजनीतिक स्थायित्वका लागि गठबन्धन बाध्यताको गठबन्धन गर्नु परेको भन्दै उहाँले राजनीतिक स्थायित्व भएमा मात्रै आर्थिक विकास र प्रगति हुने उल्लेख गर्नुभयो। बजेटले व्यापारभन्दा उत्पादनलाई प्राथमिकतामा राखेर क्रमभङ्ग गरेको र यसले देशलाई आर्थिक अवस्थालाई स्थिरतातिर लैजान लक्ष्य लिएको पनि मन्त्री शर्माले बताउनुभयो। अन्तमा गएर दुःख पाउने अवस्था भयो भन्ने विचार जो उठेको थियो तपाईँहरूकै सल्लाह अनुसार है अध्यक्ष प्रखण्डको विशेष यसमा जोड पनि थियो र सबै मैले राजनीतिक दलका नेताहरूलाई सहकार्य छलफल गरेर किसान पेन्सनको व्यवस्था गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटकको हवाई उद्धारका नाममा हुने विकृतिलाई कडाइका साथ नियन्त्रण गरिने बताउनु भएको छ। हिमालयन उद्धार सङ्घले आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले पर्यटकको हवाई उद्धारका नाममा हुने विकृतिले समग्र नेपालकै पर्यटन क्षेत्रमा असर पारेको भन्दै यसलाई कडाइका साथ नियन्त्रण गरिने बताउनुभयो। हवाई उद्धार सेवालाई थप व्यवस्थित बनाउन नयाँ योजना बनाएर लैजानुपर्ने धारणा मन्त्री श्रेष्ठको छ। यो उद्धारको नाममा हुने कतिपय विकृतिहरूलाई हामीले चाहिँ नि कडाइका साथ यसलाई चाहिँ नि नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा हामी एकदम स्पष्ट छौँ। कार्यक्रममा सङ्घले गत आर्थिक वर्षमा हिमालय क्षेत्रबाट नेपाली र विदेशी गरी 1070 जनाको उद्धार गरिएको जनाएको छ। अज्ञात समूहको गोली प्रहारबाट कपिलवस्तुमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मायादेवी गाउँपालिका वडा नम्बर 6 मदरहवा बस्ने 55 वर्षीय राम समोज भन्ने घुरहु पासी रहेको प्रहरीले जनाएको छ। पासीलाई मायादेवी गाउँपालिका वडा नम्बर 5 महादेवा गाउँमा गोली हानी हत्या गरिएको प्रहरीले जनाएको छ। घटना भए लगत्तै कपिलवस्तु प्रहरी प्रमुख उपरीक्षक प्रेमबहादुर बस्नेत सहितको टोली पुगेर घटनामा संलग्नको खोजी कार्य जारी राखेको प्रहरीले जनाएको छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। आसन्न निर्वाचनमा समानुपातिकतर्फ भाग लिन दलहरूद्वारा आयोगमा निवेदन दर्ता पहिलो दिन। आज 29 दलको मनोनयन। सत्ता गठबन्धनले सिट बाँडफाँड अझै टुङ्ग्याउन सकेन। एमाले नेता बागमतीका पूर्व मुख्यमन्त्री डोरमडीद्वारा मङ्सिर 4 को निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा। समाजले नयाँ पुस्ता खोजेकोले पुरानाले त्याग गर्नुपर्नेमा जोड। नागरिकता विधेयक सम्बन्धमा यथार्थ नबुझी भ्रमपूर्ण समाचारको पछि नलाग्न कांग्रेसको आग्रह। विधेयकले राजनीतिक सङ्कट नल्याउने माओवादी अध्यक्षको भनाइ। कांग्रेसको जनताको साथमा कांग्रेस अभियान सुरु। एमाले केन्द्रीय कमिटी बैठकमा आगामी निर्वाचनमा उम्मेद्वार चयनका लागि मापदण्डको प्रस्ताव पेश। पाकिस्तानमा बाढी र पहिरोमा परि 1000 जनाको मृत्यु हुनेमा 350 बालबालिका। राष्ट्रिय सङ्कटको घोषणा।
र 9औं राष्ट्रिय खेलकुदमा स्वर्ण जित्ने प्रदेशका खेलाडीलाई बागमती प्रदेशले भत्ता उपलब्ध गराउने। प्राथमिकतामा परेका 9 खेलमा स्वर्ण जित्नेलाई मासिक 6000 भत्ता दिइने। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले खानेपानीको विकल्प खानेपानी मात्रै भएकोले यसको संरक्षण गर्नुपर्ने बताउनु भएको छ। ललितपुरमा आयोजित कार्यक्रममा खानेपानी आपूर्तिमा देखिएका समस्या र आगामी दिनमा अपनाउनुपर्ने सावधानीका बारेमा सम्बन्धित सङ्घ संस्था र सरकार बीच गहन छलफल हुन जरुरी भएको मुख्यमन्त्री पाण्डेले बताउनुभयो। खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ नेपालको 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री पाण्डेले खानेपानी व्यवस्थापन सम्बन्धी जनचेतनामूलक समाचार सम्प्रेषण गर्ने विभिन्न सञ्चारगृहका सञ्चारकर्मीहरूलाई वास राष्ट्रिय पुरस्कारबाट सम्मानित पनि गर्नुभयो। पिउने पानी जोडिन्छ, यसभित्र सरसफाई जोडिन्छ, यसभित्र स्वास्थ्यको कुराहरू जोडिन्छ, धेरै कुराहरू जोडिन्छ र एउटा सभ्य समाज हाम्रो दूर दराज गाउँमा असाध्यै गरिब गाउँ हेर्दा गरिब गाउँमा एउटा सभ्यताको सुरुवात गर्ने कार्यक्रमको रूपमा हामीले यसलाई सोचेका छौँ। कार्यक्रममा खानेपानी मन्त्रालयका वरिष्ठ अधिकारीहरूले दिगो र दीर्घकालीन खानेपानीको जोहोका लागि तीनै तहका सरकारबीच सहकार्य हुनुपर्नेमा जोड दिनुभएको थियो। देशभर पछिल्लो 24 घण्टामा थप 324 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस अवधिमा 1 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 3515 जनाको नमुना परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 418 कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 3943 रहेको छ। हाल होम आइसोलेसनमा 3766, संस्थागत आइसोलेसनमा 177, आइसियुमा 50 र भेन्टिलेटरमा 1 जना संक्रमित उपचाररत रहेको मन्त्रालयले जनाएको छ। विभिन्न कारणले गर्दा सुत्ने बेलामा हुने असुविधाको निवारण स्वस्थ जीवनका लागि निकै महत्त्वपूर्ण भएको सम्बन्धित विज्ञ चिकित्सकहरूले बताएका छन्। सुताइको कारणले गर्दा हुन सक्ने सम्भावित जोखिमहरूबारे जनचेतना फैलाउने उद्देश्यसहित विज्ञ चिकित्सकहरू सहभागी पहिलो अन्तर्राष्ट्रिय सम्मेलनमा चिकित्सकहरूले सुतेको बेलामा घुर्ने, हातगोडा चलाउने लगायत बानीलाई बेवास्ता नगर्न सुझाव दिएका हुन्। सुत्ने बखतमा घुर्ने बानी पनि रोग भएको र यसले दिमागमा अक्सिजनको कमी हुन गई मुटुको रोग, मधुमेह, नशा लगायत सम्बन्धी रोग बढ्ने र कतिपय अवस्थामा मृत्यु समेत हुने भएकोले समयमै यसको निदानमा लाग्नुपर्ने विज्ञ चिकित्सकहरूले सुझाव दिएका छन्। वरिष्ठ चिकित्सक डाक्टर मृगेन्द्र पाण्डे र डाक्टर रमेश चोखानीले औषधि खाएर निको नहुने सुताई समस्यालाई विशेष रूपमा निगरानी गर्नुपर्ने बताउनुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा नेपाल, भारत, क्यानाडा, फिलिपिन्स र ब्रिटिस क्याराबियनका गरी 150 भन्दा बढी विज्ञ चिकित्सकहरूको सहभागिता रहेको छ। सम्मेलनले सुताई असुविधा र त्यसले निम्त्याउने समस्या समाधानका उपायहरूबारे 1 दर्जन भन्दा बढी कार्यपत्रहरू मार्फत आम नागरिकलाई जानकारी गराउने अपेक्षा आयोजक संस्था नेपाल सोसाइटी अफ स्लिप डिसअर्डरका महासचिव डाक्टर योगेश न्यौपानेले व्यक्त गर्नुभएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले नक्कली रक्सी बनाई बिक्री वितरण गरेको भन्दै विभिन्न 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा दोलखा घर भई हाल काठमाडौँ बस्ने 24 वर्षका हरि ओली, भक्तपुर बस्ने 39 वर्षका भगवान बस्नेत र 20 वर्षका विशाल ओली रहेका छन्। त्यसै गरी रामेछाप जिल्ला घर भई हाल काठमाडौँ बस्ने 27 वर्षका 2 जना मनोज खत्री र गोपी श्रेष्ठ पनि रहेका छन्। उनीहरूको साथबाट नक्कली रक्सी उत्पादनमा प्रयोग गर्ने बोतल, आन्तरिक राजस्व कार्यालयको स्टिकर लगायत सामग्री बरामद गरिएको छ। उनीहरूलाई कालोबजारी तथा अन्य सामाजिक अपराध सजाय ऐन अन्तर्गतको कसुरमा जिल्ला अदालतबाट 7 दिनको म्याद थपी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लन्च, डिस्कोथेक्स र विभिन्न मदिराका डिलर जहाँ हुन्छ, दोहोरी, डान्स बार लगायतका ठाउँमा उहाँहरूले चाहिँ यसलाई बिक्री वितरण गर्ने गरेको रहेछ। नेपालका चिकित्सक, नर्स र प्यारामेडिक्सहरूलाई श्रम ऐन 2074ले तोकेभन्दा धेरै समय काममा लगाइएको भन्दै कानुनको पालना गर्न राष्ट्रिय समावेशी आयोगले सरकारलाई सिफारिस गरेको छ। स्वास्थ्यकर्मीहरूसँग गरेको छलफल र अध्ययन अनुसार कतिपय अस्पतालमा 24 घण्टासम्म र कतिपयमा 36 घण्टासम्म काममा लगाउने गरेको पाइएको आयोगले जनाएको छ। श्रम ऐनको दफा 28ले प्रतिदिन 8 घण्टा र 1 हप्तामा 48 घण्टाभन्दा बढी समय काममा लगाउन नपाइने उल्लेख रहेको आयोगले जनाएको छ।
साथै श्रम ऐनकै दफा 30ले प्रतिदिन 4 घण्टा र हप्तामा 24 घण्टाभन्दा बढी अतिरिक्त समय काममा लगाउन नपाइने र लगाएमा अतिरिक्त पारिश्रमिक प्रदान गर्ने व्यवस्था गरेको तर्फ पनि आयोगले ध्यानाकर्षण गराएको छ। कानुनी व्यवस्था अनुसार लगातार 12 घण्टाभन्दा बढी काममा नलगाउने व्यवस्था तुरुन्त मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सिफारिस गरिएको राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सेनाले जानकारी दिनुभएको छ। बागमती प्रदेश सरकारले अघि सारेको किसान परिचय पत्र वितरण योजना अलपत्र परेको छ। योजना कार्यान्वयनका लागि कृषि तथा पशुपन्छी मन्त्रालयले बनाएको कार्यविधिलाई कार्यान्वयन गर्न आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सहमति नदिँदा किसानलाई परिचय पत्र वितरणको योजना अघि बढ्न नसकेको हो। योजना कार्यान्वयनका लागि अर्थ मन्त्रालयले ढिलो गरी सहमति दिए पनि आन्तरिक मामिला तथा कानुन मन्त्रालयले हालसम्म सहमति नदिँदा कार्यक्रम अघि बढाउन नसकिएको कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। हाम्रो मन्त्रालयमा आइसकेको छ र मन्त्रालयमा आइसकेपछि हामीले फेरि सहमतिको लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालय पठाउनुपर्ने हुन्छ। सोही अनुरूप हामीले आन्तरिक मामिला पनि हामीले पठाइसकेको अवस्था छ र उहाँबाट अहिलेसम्म सहमति नआएको अवस्था छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बाढी र पहिरोको घटनामा परि ठूलो जनधनको क्षति भएपछि पाकिस्तानमा राष्ट्रिय सङ्कटको घोषणा गरिएको छ। केही दिन यता लगातारको वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो आएको र मानवीय तथा भौतिक क्षति भएकोले राष्ट्रिय सङ्कट घोषणा गरिएको हो। सङ्कट घोषणापछि राज्यका सबै संयन्त्र र शक्ति प्रभावित क्षेत्र र पीडितको उद्धारमा केन्द्रित गर्ने त्यहाँका जलवायु परिवर्तन मन्त्री शेरी रहमानले बताउनु भएको छ। पाकिस्तानमा पछिल्लो समयमा आएका बाढी पहिरोका घटनामा झण्डै 1000 जनाको मृत्यु भएको छ। मृतकमध्ये 350 बालबालिका रहेको बताइएको छ। बाढी पहिरोका कारण अरू हजारौं मानिस घाइते र विस्थापित भएका छन् भने लाखौं मानिस प्रभावित भएका छन्। यसैबीच बाढी र डुबानमा परेका स्थानमा पानीजन्य रोगको महामारी फैलिएको छ। विशेष गरी बालबालिका प्रभावित भएपछि पाकिस्तान सरकारले सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई पनि अपिल गरेको छ। मनसुनको समयमा पाकिस्तानमा धेरै वर्षा हुने भए पनि यसपटक औसत भन्दा पनि धेरै पानी परेको बताइएको छ। अब केही बेर विश्राम र त्यसपछि बाँकी समाचार। बाँकी समाचारको सुरुमा आर्थिक समाचार। म्याद गुज्रिएको चामल, तेल र दाललाई नयाँ लेबल र प्याकेजिङ गरी भक्तपुरको चुनदेवीमा बेच्ने गरेको फेला परेको छ। एउटै पसलबाट 13,31,000 रुपैयाँ बराबरको अखाद्य वस्तु जफत गरी नष्ट गरिएको छ भने 3 लाख रुपैयाँ जरिवाना गरिएको छ। सुकिला बोरा अनि त्यही बोराभित्र रहेका सफा चामल तथा दाल र बट्टामा राखिएका खाने तेलहरू जहीँ तहीँका किराना पसलमा प्रशस्त पाइन्छन्। सबैको भान्सामा प्रयोग गरिने यी सामानहरू देखेपछि उपभोक्ताले सहजै खरिद गरेर लैजान्छन्। तर व्यापारीहरूले यही सफा बोरा देखाएर उपभोक्तालाई कसरी ठग्ने गरेका छन् भन्ने ज्वलन्त उदाहरण हो भक्तपुरको चुनदेवीमा रहेको चुनदेवी खाद्य स्टोरको, जहाँ शुक्रबार नगरपालिका र स्थानीय प्रशासन सहितको टोलीले अनुगमन गर्दा कुहिएका बोराहरूले पसलको गोदाम भरिएको फेला पर्यो। म्याद नागेका चामल तथा दाललाई नयाँ बोरामा राखेर फेरि बिक्रीका लागि पठाउने गरेको व्यापारी आफैले स्वीकार गरेका छन्। गर्मीले गरेर पनि यो किराहरू सरेको हो अनि कुनै चिज महँगो भएर टिकी ठन्केर बस्यो, कुनै चिज नराम्रो भएर बसिराख्यो, त्यसकारणले यस्तो भयो। यही एउटा पसलबाट मात्र अनुगमन टोलीले करिब 13,31,000 रुपैयाँ बराबरको दाल, चामल तथा खानेतेल बरामद गरी नष्ट गरेको छ। 119 क्विन्टल चामल जुन 9,90,000 रुपैयाँ बराबरको छ। त्यसै गरी दाल 975 केजी 9 क्विन्टल 75 केजी छ, त्यसको अनुमानित मूल्य 1,41,000 छ। त्यसै गरी तेल 336 लिटर 336 किलो वा लिटर जे भने पनि त्यसको 1,90,000। यसरी 13,21,000 मूल्य बराबर अन्दाजी त्यति मूल्य बराबरको सामग्रीहरू हामीले जफत गरेर त्यसपछि नष्ट गर्ने काम यहाँ नगरपालिकाको फोहोर विसर्जन स्थलमा ल्याएर नष्ट गरेका छौँ।
म्याद नागेका खाद्यान्नलाई अर्को बोरामा हालेर बिक्री गरी उपभोक्ताको स्वास्थ्यमाथि पसलेले खेलवाड गरेको आरोप उपभोक्ता कर्मीको छ। आजको अनुगमनबाट रत्ति पनि तपाईँको चाहिँ व्यवसायहरूमा चाहिँ नैतिकता छ भन्ने कुरो चाहिँ देखिएन। जस्तो तपाईँको त्यहाँ चामल रिफाइनरी मेसिनबाट तपाईँको जस्तो तपाईँको फेरि चाहिँ चिप्लो पारेर फेरि चाहिँ विभिन्न चाहिँ बोरामा विभिन्न ब्रान्डमा चामल एउटै तर तपाईँको विभिन्न चाहिँ ब्रान्डमा लगेर फेरि विभिन्न पैसा राखेर तपाईँको आम उपभोक्ताले त यसरी ठगिया रहेछ कि तपाईँको यो त अत्यन्तै चाहिँ निन्दनीय र चाहिँ तपाईँको चाहिँ अत्यन्तै हुनै नसक्ने कुराहरू उहाँले गर्नुभएको छ। नेपालमा म्याद गुज्रिएको सामान बेचेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरिनु नयाँ कुरा होइन। एकातर्फ अनुगमन नहुनु, अर्कोतर्फ अनुगमन भए पनि दोषीलाई कारवाही नहुनुले उपभोक्ताहरू सधैँ ठगिन बाध्य छन्। यसतर्फ स्थानीय जनप्रतिनिधि र प्रशासनले ध्यान दिनु आवश्यक छ। क्यामेरामा बेनिता रिजालको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। पछिल्लो समय जलविद्युत कम्पनीमा लगानीकर्ताहरूको आकर्षण बढ्दै गएको छ। तर संस्थापक लगानीकर्ताहरूले भने सेयर बेच्ने र कम्पनीलाई नै अलपत्र पार्ने जोखिम बढ्ने देखिएपछि सरकारले कम्पनी अलपत्र पर्न नदिन नीतिगत व्यवस्था गर्न लागेको छ। जलविद्युत कम्पनीहरूमा संस्थागत लगानीकर्ताहरूले सेयर बेच्ने र कम्पनी नै अलपत्र पारेर हिँड्ने जोखिम बढेको महसुस गरी सरकारले कम्पनी नियमन गर्न नयाँ नीतिगत व्यवस्था गर्ने तयारी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतको संयोजकत्वमा गठित अध्ययन समितिले सरकारलाई जलविद्युत कम्पनी नियमन गर्न सिफारिस गरेपछि सरकारले नीतिगत व्यवस्था गर्ने तयारी थालेको हो। समितिले जलविद्युत कम्पनीका संस्थागत लगानीकर्ताहरूले विद्युत उत्पादन सुरु गरेको 10 वर्ष पूरा नभए संस्थागत सेयर बिक्री गर्न नपाउने व्यवस्था गर्न सिफारिस गरेको छ। त्यसैगरी 10 वर्षपछि संस्थापक सेयर बिक्री गर्नु परेमा कम्तीमा 20% कायम राख्नुपर्ने सुझाव समेत अध्ययन समितिले दिएको छ। भोलिको दिनमा जो मुख्य लगानीकर्ताहरू हो उहाँहरू यसबाट निस्केर जाने र थुप्रै अरू आउने, त्यो हुँदाखेरि आयोजना अल्पत्र पर्न सक्ने अवस्था हुन्छ भनेर हामीले केही प्रावधानहरू सुझाव गर्यौं। सरकारले जलविद्युत कम्पनी नै अलपत्र पर्नबाट रोक्न नीतिगत व्यवस्था गर्न लागेपछि जलविद्युत कम्पनीका संस्थागत लगानीकर्ताहरूले भने त्यस्तो व्यवस्थाप्रति असन्तुष्ट व्यक्त गरेका छन्। 30 वर्षसम्म चाहिँ 20% सेयर चाहिँ बेच्न नपाउने राख्ने भनेर भने यस्तो खालको सोच राखेर अगाडि आउनु हुँदैन। सरकारले जलविद्युत कम्पनीको वित्तीय सुरक्षा र संस्थागत सुरक्षाको सुनिश्चित गर्नका लागि ल्याउन लागेको नीतिले जलविद्युत कम्पनीमा लगानी गर्ने सर्वसाधारण लगानीकर्ताको पनि लगानी सुरक्षित हुने देखिन्छ। क्यामेरामा रोबिन दाहालका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। बागमती प्रदेशले 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीलाई मासिक भत्ता उपलब्ध गराउने घोषणा गरेको छ। बागमती प्रदेश खेलकुद विकास परिषदले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रदेश सरकारले प्राथमिकतामा राखेका 9 खेलमा स्वर्ण पदक जित्ने खेलाडीलाई मासिक 6000 रुपैयाँ भत्ता उपलब्ध गराउने जानकारी गराएको हो। फुटबल, क्रिकेट, भलिबल, एथलेटिक्स, बक्सिङ, कराते, टेक्वान्डो, ब्याडमिन्टन र पौडी खेललाई प्राथमिकतामा राखेको प्रदेश सरकारले खेलाडीहरूलाई आफ्नै व्यवस्थापनमा 45 दिने बन्द प्रशिक्षणमा राख्ने प्रदेशका युवा तथा खेलकुद मन्त्री रत्न प्रसाद ढकालले जानकारी दिनुभयो। मन्त्री ढकालले बागमती प्रदेशमा खेलाडी छनौट तथा अन्य व्यवस्थापनका लागि 9 करोड 44 लाख रुपैयाँ खर्च हुने बताउनुभयो। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद असोज 28बाट कार्तिक 3 गतेसम्म हुनेछ। 36 खेलमा प्रतिस्पर्धा हुनेछ। बागमती प्रदेशले सबै खेलमा सहभागिता जनाउने बताएको छ। केन्या विरुद्धको दोस्रो T20 क्रिकेटमा नेपाल पराजित भएको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा आज भएको दोस्रो दिनको खेलमा नेपाल घरेलु टोलीसँग 18 रनले पराजित भयो। यो जितसँगै केन्याले 5 खेलको श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। हिजो भएको पहिलो खेलमा नेपाल 5 विकेटले विजयी भएको थियो। केन्याले दिएको 133 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा अल आउट हुँदै 114 रनमा समेटिएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 25 रन बनाएका थिए। केन्या विरुद्ध कप्तान सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले 3-3 विकेट लिएका थिए। अब नेपालले केन्या विरुद्धको तेस्रो खेल आइतबार खेल्नेछ। त्यस्तै दुई टोलीबीच चौथो T20 भदौ 13 गते र 5औं तथा अन्तिम T20 भदौ 14 गते हुनेछ।
T20 श्रृङ्खलापछि नेपालले केन्यासँग 3 खेलको 1 दिवसीय श्रृङ्खला खेल्नेछ। I like that. That's what I want to see. And that's why it's been... खेलको समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रहनेछ। यसैगरी बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशहरूका 1-2 स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा आज राति न्यूनतम तापक्रम 20 र 22 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आसन्न निर्वाचनमा समानुपातिक तर्फ भाग लिन दलहरूद्वारा आयोगमा निवेदन दर्ता। पहिलो दिन आज 29 दलको मनोनयन। सत्ता गठबन्धनले भने सिट बाँडफाँड अझै टुङ्ग्याउन सकेन। एमाले नेता बागमतीका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलद्वारा मङ्सिर 4 को निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा। समाजले नयाँ पुस्ता खोजेकोले पुरानाले त्याग गर्नुपर्नेमा जोड। नागरिकता विधेयक सम्बन्धमा यथार्थ नबुझी भ्रमपूर्ण समाचारको पछि नलाग्न काङ्ग्रेसको आग्रह। विधेयकले राजनैतिक सङ्कट नल्याउने माओवादी